आज भनेको काठमाडौँ झम्सीखेल पोर्कहबमा लाइभ इभेन्ट हुन गइरहेको छ, जहाँ चाहिँ हाम्रो लाइभ पोएट्री इभेन्ट हुँदैछ। पछाडि देख्न सकिन्छ एकदमै धेरै दर्शकहरू हुनुहुन्छ यहाँनिर हैन। धेरै ठुलाबडा व्यक्तित्वहरू बसिराख्नु भएको छ। उपेन्द्र सुब्बाज्यूदेखि सालदिजू एक ट्वाक पिउँ कि भन्ने चाहिँ पोएट्री सुनाउन जान लाग्नु भएको छ। लाइभ प्रोग्राम गर्न हुँदैछ यहाँनिर र तपाईहरु पनि इन्जोय गर्नुस्। के कस्तो लाग्छ कमेन्ट मार्फत भन्नु होला। तपाईहरु सबैलाई स्वागत गर्न पाउँदा एकदमै धेरै खुसी लागेको छ र विशेष त यो कार्यक्रम यो ठाउँमा यो टाइपको कार्यक्रम चाहिँ सबैभन्दा पहिले केबाट थाल्ने भन्ने भयो। पोएट्री गरौँ न, किन आफ्नै दाजु कवि हुँदा हुँदै यो अरू कुरा गर्ने भन्ने भयो हैन। र कविता भन्नुपर्ने भयो। फेरि अब यो टाइपको कुरा डर लाग्दै अनि लाज लाग्दै मैले भने दाजुलाई कविता भन्नुपर्ने छ। अब बारमा मान्नुहुन्छ कि मान्नुहुन्न भनेको धन्न मान्नुभयो है। नै भनेको मेरो शिरै ढल्थ्यो लाजै। यसो हेर्न सृजनशील यो नानीले पोर्कहब खोलेर सेक्वा बेच्दै बस्दा हुने, किन सङ्गीत गर्नु, किन कविता सुनाउनु, यो क्रिएटिभ मान्छेहरूको दुःख रहेछ। यो नानीको दुःख पनि भनेर म पनि हस् भन्ने बिचमा दिउँ। सबैजनालाई फेरि सेवाहरू गरेँ कविता सुनाउँछु। तपाईँहरू बस निरन्तर गरेर हुन्छ। मबाट त्यो छुट छ। मेरो कविता चुपचाप सुनिदिनुहोस् भन्ने मेरो कति पनि आग्रह चाहिँ नसुनिदिनु भए पनि हुन्छ है। ढुङ्गाको यात्रा भन्ने छ। ढुङ्गा मात्र ढुङ्गा जस्तो यसै चुपचाप भिड थामेर बस्न कहाँ सक्छ र यसै चुपचाप देउता भएर बस्न कहाँ पाउँछ र। ढुङ्गाले पनि यात्रा गर्छ। सानो ठुलो पातलो लाम्चो ढुङ्गा मिलेर उभिएको गाह्रो एउटा सुन्दर देश जस्तो पनि हो। ढुङ्गाहरू कुम्नारेर सिङ्गो पहाड पुग्छन्। ढुङ्गाहरू विद्रोहमा नदीको बहाव छेक्छन्। शान्तिको कामनामा ढुङ्गाहरू छातीमा छिनोले ओम मणि पद्मे हुँ पुग्छन् र बिस्तार ढुङ्गाको पनि अहम बढ्छ। जस्तो चुलीको ढुङ्गा एउटा शासक यो अहम गर्छ कि म एक्लैले सिङ्गो पहाड बोकेको छु, म एक्लैले भिड खस्न रोकेको छु। मुनि थिचिएको चेपिएको एउटा सानो ढुङ्गा असहमतिमा फिस्स हाँस्छ। सानो गरे बाउ रिसाएर छोरीको गालाको आँसु नसुक्दै दोबाटोको ढुङ्गा उखेली फाल्छ फुल्छामा। ढुङ्गाको यात्रा यसरी विसर्जन हुन्छ। ढुङ्गा त अहम पो हो कि ढुङ्गाको यात्रा सधैँ ओह्रालो हुन्छ। धन्यवाद। लेक बेसी चरी हिँड्ने ढुकुर जस्तो ढुकुरको बिचारा मान्छे जन्म कता मरण कता। काशी पुगी फर्की आउँछ पुरानो गुडमा गौथली र सुनाउँछ उही पुरानो गीत। दाजुले किन्दैको चोलो भाउजूले च्यात्ने। ए जहाँ फुलबारी उतै घुम्छ पुतली, जहाँ धान फल्छ उतै नाच्छ मजुर। मान्छेको पो आफ्नो ठाउँ कहाँ छ र। गाईबस्तुलाई चरन जस्तो बाघभालुलाई वन भयो। बिचारा मान्छे लेक बेसी चरी हिँड्ने ढुकुर जस्तो ढुकुरको आज यहाँ कहाँ। ए मान्छेले त भाग्नु मात्रै छ। जाडोसँग भाग्नु छ, गर्मीसँग भाग्नु छ, साहुसँग भाग्नु छ, राहुसँग भाग्नु छ, आफ्नो मायासँग भाग्नु छ, आफ्नो छायासँग भाग्नु छ। भाग्नु छ। मान्छेले भागेरै त जीवन जितेको हो। सत्य मान्छेले भागेरै जीवन जितेको हो। धन्यवाद। हाम्रो पोइटर
हाम्रो मुक्तान तिवारीजी हुनुहुन्छ, चन्द्रवी सर हुनुहुन्छ, हाम्रो कविहरू। हाम्रो पहिलो एपिसोड हेरेर थुप्रै कविहरूले कवितै भएन, यस्तो नि हुन्छ कविता कविहरूले के। अनि एक दुईजनाले त मुखैमा भनिदिए तिमीहरू कविहरू विरोध गर्ने, सहभागी नहुने, हुन खोज्नेहरूलाई रोक्ने, कवि आएको राम्रो कविता सुरु हुन्छ जस्तो आयो उस्तै छानी भनिदिएको थिएँ। अनि स्टार्टर नलेखेर हिसाबको दाजु भन्दै हुनुहुन्थ्यो मुक्तन देवराई। देउरालीमा सिन्दुरले रातै पोतिएर फुलपातीले छ्याप्पै छोपिएर राम्रो म एउटा ढुङ्गा देउता भएर बसेको छ। देउता ढुङ्गा पनि हुनसक्छ, ढुङ्गा देउता पनि हुनसक्छ, मात्र विश्वासमा। त्यही विश्वासमा निर्बलहरू बल मान्दै ढुङ्गा सामु माथा टेक्छन्, गरिबहरू धन माग्दै ऋण गरी बोका काट्छन्, दुखीहरू सुख माग्दै रोइ कराई भाकल गर्छन्। विश्वास यति घाती छ कि नाथे एउटा ढुङ्गाले पनि यसरी मान्छेको शोषण गर्छ। मलाई मेरो कन्सेप्ट मन परेको त अन्त आफै ताली बजा गरिन्छ। काकु नानी काकु सुत छोरी सुत, ए चरणबाट गाई बस्तु फर्की आउन थाले, कक कक गर्दै खोरभित्र पस्यो रातो भाले। बिरामी छ तिम्रो पापा असार मासको बेला, तिम्री आमा मेलापात एक्लै बिचरा। आइपुग्ने छिन् तिम्री आमा रात पर्नु पहिले, ए काकु नानी काकु खाउली बुबु अहिले सुत छोरी सुत। भारी माथि सिङ्गै जुन बोकी उकालामा, आउँदै बोलिन् असिन पसिन कठै जे होला लाजै होला, मै रुन्छु बरु, ए काकु नानी काकु नरौ छोरी नरौ सुत छोरी सुत। जड्याको तर्क पढिदिन्छु तर यो यस्तो होइन, यो खालको होइन है, होइन त होइन। यो जाँड खानेहरूको, यो विस्की खानेहरूलाई होइन है, यो मेरो पालामा त्यो जाँड खाने गाउँमा हो। सबैले मलाई रक्षा भन्छन्, झड्या भन्छन्, थुक्छन्, गाली गर्छन्, बेकामे असक्ति मरिजा भन्छन्। घरका मान्छेहरू तल्ला गरे महिला जस्तै अरबजा भन्छन्। शुभचिन्तक साथीभाइ रक्सी छोड हामी जस्तै गरिखा भन्छन्। किन बन्नु मैले अरू मान्छे जस्तो, वाइ आयो तपाईँले त मैले अङ्ग्रेजी बोलेको नराख्नु भनेको त। कोही बनेका छन् बन्न खोजेर बुद्ध जस्तो, बन्न खोजेर कोही बन्छ र महावीर। शिर मुडे पनि बदलिँदैन मान्छेको तकदिर। जे छु म जस्तै छु, खुसी छु। मातेर ढुलमुलिँदै हिँडे पनि, दुनियाँको नजरमा गिरे पनि, सडक पेटीमा सुते पनि, मैमाथि कुकुरले मुते पनि, अरे म जस्तै छु यार। उसलाई खप पर्यो। हामी त नम्बरी हो नि होइन, पुरो म नम्बरी हो। हामी जाँड खान नजानेमा पऱ्यो छोड्यो भने त अरे म जस्तै छु यार। मान्छेले लाख कोसिस गरोस् अरू जस्तो बन्न असम्भव छ, र म स्वयं जस्तो बाँच्न ठुलो साहस चाहिन्छ। एउटा गोप्य कुरा, त्यो साहस जो छ यही सिसीको बोतलभित्र कै छ।
एकजना मेरो साथी चाहिँ केटी माग्नु लगेछ क्या साथीले, अनि छोरी दिने पनि भएछ। घरमा चाहिँ 2टा छोरी रहेछ, जेठी कान्छी, 2टैको बिहे गर्ने बेलाको रहेछ। अनि केटी माग्न आएपछि ससुर नहुनेवाला ससुराले के भनेछ भने कुन मान्छस् त, जुन बा पनि हुन्छ भन्छ। केटाहरू छ यस्तो चोइस छैन, जुन बा पनि हुन्छ यस्तो अर्कालाई दिनु। त्यही भएर कि त जेठी कि त कान्छी राम्ररी मेरो मन मुटु छोएर गयो। तब अचानक बेचैनी बढ्यो, त्यसै डोबाटो कुरी बस्न मन भएर आयो। कतै फेरि घुमी फेरि यही बाटो भएर आउँछौ कि पृथ्वी गोलो छ भन्ने लागेर आयो। र सोध्छौ कि फेरि यो बाटो कहाँ जान्छ भन्ने थिएँ। यो बाटो मेरो दिलसम्म जान्छ, यस्तो सपना पो जागेर आयो। अब तिम्रो आँगनसम्म पुग्ने बाटो चाहिँ म कसलाई सोध्नु? वाह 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 वाह, मरै नलागे मेरो। अनि तिम्रो फरमाइस कुन रे? माया अब कसैसँग गर्नु मन छैन। माया अब केवल महसुस गर्नु मन छ। एउटी त्यस्तै परीसँग जो साउथीमा बोल्छे, प्वाक छे उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छ। म लड्दा आफै उठौँ तर उसले उठाए चाहिँ लागोस्। म लड्दा आफै उठौँ तर उसले उठाए चाहिँ लागोस्। म आँसु आफै पुछौँ तर उसले पुछे चाहिँ लागोस्। म उसको बह बुझौँ तर उसले चालै नपाओस्। म उसको बह बुझौँ तर उसले चालै नपाओस्। मैले हिफाजत गरेको उसले पत्तै नपाओस्। माया अब कसैसँग गर्नु मन छैन। माया अब केवल महसुस गर्नु मन छ। एउटी त्यस्तै परीसँग जो साउथीमा बोल्छे, प्वाक चाहिँ उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छ। थ्याङ्क यू। I love you, I love you, Upendra. I love you, Zuma. I love you, Aman. I love all of you. Thank you. र जाँदा जाँदै द पोइट आइडल भन्ने चाहिँ हेर्नु होला। यो प्रत्येक बिहिबार र शुक्रबार 8:30 बजे AP1 टेलिभिजनबाट आउँछ र लगत्तै OSRबाट यो युट्युबमा पनि छ है। OSR डिजिटलबाट युट्युबमा पनि छ, हेर्न सक्नुहुन्छ। काटेर सबभन्दा पहिले भाइलाई फोन त अनि कुरो हुन्छ। अगाडि नयाँ बेहुलालाई यहाँ सोध्नु त्यसै भर्खरै बिहा गर्नु भएको भनेर 17 इयर्स भएर 17 इयर्स पुरा भइसक्यो त हामी बिहा गरेको। नानीहरू छ हामी जति जति कस्तो भर्खर देख्नु भएछ नि त नि। कस्तो स्विट। ल आवी कस्तो क्युट। ल टिका पनि लगाइदिनु पर्छ नि त। ल ल पेपर पनि छ नि मलाई। होइन पेपर मैले यहीँ आउनु है केक चाहिँ फुटा फुटा लाग्थ्यो। दिनु